नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टील FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. नेकपा माओवादीको निर्वाचन तालिका तेस्रो पटक पनि संशोधन। भोलि बिहान 8 बजेदेखि मतदान सुरु हुने। अध्यक्ष प्रचण्डद्वारा केन्द्रीय समिति सदस्यहरूको नामावली प्रस्ताव। कांग्रेस सभापति देउबाद्वारा अब 3 नेतालाई केन्द्रीय सदस्यमा मनोनित। भोलि कांग्रेसको केन्द्रीय कार्यसमितिको बैठक बस्ने। दक्षिण अफ्रिकाको संसद भवनमा भीषण आगलागी। आगलागीको पत्ता लगाउनलाई प्रहरीद्वारा जाँच अभियान सुरु। र स्ट्राइकर लियोनल मेस्सी सहितका PSG का 4 खेलाडीलाई कोरोनाको संक्रमण पुष्टि। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेकपा माओवादी केन्द्रको निर्वाचन कार्यतालिका फेरि पनि संशोधन भएको छ। सहमतिकै आधारमा नेतृत्व सहितको केन्द्रीय कमिटी घोषणा गर्नका लागि छलफल गरिरहेको माओवादी केन्द्रले आज तेस्रो पटक तालिका संशोधन गरेको हो। माओवादी केन्द्रले यसअघि हिजो शनिबार नै चुनाव गर्ने गरी कार्यतालिका सार्वजनिक गरेकोमा संशोधन तालिका सार्वजनिक गरेर आज दिउँसो 2 बजेका लागि निर्वाचन तालिका सार्वजनिक गरेको थियो। अहिले फेरि अर्को तालिका सार्वजनिक गरेर दिउँसो 4 बजेदेखि 6 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकेको थियो। नयाँ तालिका अनुसार मतदान भने भोलि सोमबार बिहान 8 बजेदेखिका लागि तोकिएको छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको केन्द्रीय समिति सदस्यहरूको पनि नामावली प्रस्ताव गर्नुभएको छ। प्रज्ञा भवनमा चलिरहेको बन्द सत्रमा आइतबार सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले केन्द्रीय सदस्यहरूको प्रस्तावित नाम वाचन गर्नुभएको हो। माओवादी केन्द्रका अनुसार ती नाममा सहमति भएमा चुनावी प्रक्रियामा जाने माओवादी केन्द्रले जनाएको छ। बन्द सत्रमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टीलाई समानुपातिक समावेशी बनाउने चुनौती रहेको पनि बताउनु भएको थियो। नेपाली कांग्रेसका थप 3 जना नेताहरू केन्द्रीय सदस्यमा मनोनित भएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले, जीवन बहादुर शाही, प्रदीप पौडेल र कल्याण गुरुङलाई आज आइतबारका दिन केन्द्रीय सदस्यमा मनोनित गर्नु भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबाट नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 21 को पधारा 10 बमोजिम जीवन बहादुर शाही, प्रदीप पौडेल र कल्याण गुरुङलाई नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिको सदस्य पदमा मनोनयन गरिएको हो। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले निकाल्नु भएको एक विज्ञप्ति अनुसार यसअघि देउवाले रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय कुमार गक्षदार, कृष्ण प्रसाद सिटौला, प्रकाश शरण महत र नारायण खड्का, उमा रेग्मी, सुजाता कोइराला र मेनबहादुर विश्वकर्मालाई केन्द्रीय कार्यसमितिको सदस्य पदमा मनोनयन गर्नु भएको थियो। यस्तै
नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक पनि बोलाएको छ। कांग्रेसले सोमबार दिउँसो 2 बजेका लागि केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो। बैठक पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा बस्ने प्रेस विज्ञप्ति मार्फत जनाइएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी र केन्द्रीय सदस्यहरूको उपस्थितिका लागि अनुरोध समेत गरिएको छ। गएको मङ्सिर 24 गतेदेखि 28 गतेसम्म सम्पन्न भएको 14औं महाधिवेशनबाट निर्वाचित कांग्रेस केन्द्रीय समितिको बैठक दोस्रो पटक बस्न लागेको हो। पहिलो बैठक यसअघि पुस 10 गते बसेको थियो। राष्ट्रिय सभाको निर्वाचनमा भागभण्डा मिलाउन गठबन्धनको बैठक बोलाइएको छ। सोमबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गठबन्धनका शीर्ष नेता बीच छलफल हुन लागेको हो। माओवादी केन्द्रको महाधिवेशन लम्बिएपछि आइतबार बस्ने भनिएको गठबन्धनको बैठक सोमबारका लागि सारिएको हो। आगामी फागुनदेखि 4 वर्ष कार्यकाल पूरा गरेका राष्ट्रिय सभाका 22 सांसद विदा हुँदैछन्। एमालेबाट 8 जना, माओवादी केन्द्रबाट 4, नेकपा एकीकृत समाजवादीबाट 4, कांग्रेसबाट 3 र मनोनित 1 जना सांसद बाहिरिने क्रममा छन्। राष्ट्रपतिबाट मनोनित हुने 1 जना, 1 स्थान बाहेकका 19 सिटका लागि यही माघ 12 गते 7 वटै प्रदेशमा चुनाव हुँदैछ। सत्ता गठबन्धन आबद्ध दलहरू कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा मिलेर चुनावमा जाने तयारीमा छन्। प्रतिपक्षी नेकपा एमाले भने एक्लै चुनावमा जानुपर्ने अवस्था देखिन्छ। यस्तो अवस्थामा एमालेलाई पहिलेका 8 वटा सिट जोगाउनु पर्ने चुनौती छ। कांग्रेसका 3, माओवादी र एकीकृत समाजवादीका खाली भएका 4-4 सिटमा भने भागभण्डा हुने छैन। एमालेबाट खोज्न मिल्ने 8 सिटमा गठबन्धन बीच भागभण्डाको तयारीमा छ। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल नेतृत्वको उच्च स्तरीय राजनीतिक समन्वय समितिले भागभण्डा मिलाउने पनि बुझिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पुस 27 गते मंगलबार पृथ्वी जयन्तीको दिन सार्वजनिक विदा दिन प्रधानमन्त्री देउबा समक्ष माग गरेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन सहितका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउबालाई आज भेटेर पृथ्वी जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउन र पुस 27 गते सार्वजनिक विदा दिन माग गरेको हो। यस्तै नेपाली समुदायमा पृथ्वीनारायण शाहको तस्बिर राख्न पनि राप्रपाले माग गरेको छ। त्यस्तै राष्ट्रिय एकीकरण गर्ने व्यक्तिलाई कुनै पनि वाद विवाद र सिद्धान्त भन्दा पनि माथि राखेर सम्मान गर्नुपर्ने राप्रपाको जोड छ। माग पूरा नभएमा देशव्यापी विरोध आयोजना गर्ने पनि राप्रपाले चेतावनी दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आज पनि कानुन व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। आज पनि सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी तथा कानुन व्यवसायीहरूले आन्दोलन गरेका हुन्। प्रदर्शनका क्रममा सञ्चारकर्मीसँग बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले न्यायपालिकाको विकृति र विसङ्गति हटाउनका लागि आफूहरूले आवाज उठाएको बताउनुभयो। उहाँले न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन हुनुपर्ने र त्यसका लागि प्रधान न्यायाधीश जबराले राजीनामा दिनुपर्ने बताउनुभयो। अध्यक्ष श्रेष्ठले काठमाडौँ उपत्यकाका भन्दा बाहिर रहेका कानुन व्यवसायीले अहिले भइरहेको आन्दोलन पर्याप्त नभएको गुनासो गरेसँगै अब झनै सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिनुभएको छ। पाल्पामा आज भएको बस दुर्घटनामा मृत्यु भएका सबैको शनाखत भएको छ। 16 जना घाइते भएका छन्। अर्घाखाँचीको मालारानी गाउँपालिका 2 का 25 वर्षीय शङ्कर विक, सोही ठाउँका 36 वर्षीय मोहन कुँवर, 28 वर्षीय भोसेन्द्र विक, 33 वर्षीय अर्जुन विक, पङदेही बुटौल उपमहानगरपालिकाका रूपन्देही बुटौल उपमहानगरपालिका 11 का 32 वर्षीय विजय थापा छेत्री, सोही ठाउँका 30 वर्षीय पशुपति रसाइली, 40 वर्षीय खुमबहादुर राणाको शनाखत भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी नायब परीक्षक रामेश्वर स्वातीले जानकारी दिनुभएको छ। सब सहित मलामी बोकेर बुटौलदेखि गुल्मीको रेडीतर्फ जाँदै गरेको लु 1 ख 7279 नम्बरको बस पाल्पाको रेब्दीकोट गाउँपालिका 2 लघुवामा बिहान 11 बजे दुर्घटनामा परेको थियो। घाइते मध्ये 9 जनाको तानसेन स्थित लुम्बिनी मेडिकल कलेज प्रभास र युनाइटेड मिसन अस्पतालमा 7 जनाको उपचार भइरहेको उहाँले बताउनुभयो। बस सडकभन्दा 30 मिटर तल झरेको छ। बिहान शीतले चिप्लिएर दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको प्रहरीले बताएको छ। चालक भने सकुशल छन्। उनी अहिले प्रहरीको नियन्त्रणमा रहेको पनि प्रहरीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनामा 7 जनाले ज्यान गुमाएका हुन्। नेपालमा आज थप 216 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 7631 जनाको नमुना परीक्षण गर्दा 216 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 209 जना निको भएसँगै अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या पनि 8,12,419 जना पुगेको छ। अहिले नेपालमा 4,971 जना सक्रिय संक्रमित छन्। कोरोना संक्रमणका कारण
24 घण्टाको अवधिमा 2 जनाको ज्यान गएसँगै अहिलेसम्म ज्यान गुमाउनेको संख्या पनि 11,596 जना पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1,33,812 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 1,04,96,000 भन्दा धेरैले पूर्ण मात्रा खोप लगाइसकेका छन् भने 1,41,18,027 जनाले कम्तीमा एक मात्रा खोप लगाएको मन्त्रालयले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. नेकपा माओवादी केन्द्रको निर्वाचन तालिका तेस्रो पटक पनि संशोधन। भोलि बिहान 8 बजेदेखि मतदान सुरु हुने। अध्यक्ष प्रचण्डद्वारा केन्द्रीय समिति सदस्यहरूको नामावली प्रस्ताव। कांग्रेस सभापति देउवाद्वारा थप 3 नेतालाई केन्द्रीय सदस्यमा मनोनित। भोलि कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक आह्वान। दक्षिण अफ्रिकाको संसद भवनमा भीषण आगलागी। आगलागीको कारण पत्ता लगाउन प्रहरीद्वारा जाँच प्रक्रिया सुरु। र लियोनल मेस्सी सहितका पीएसजीका 4 खेलाडीलाई कोरोनाको संक्रमण पुष्टि। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500 FE 500D विजय स्टिल बर्न टु रुल। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको रत्नगर नगरपालिका वडा नम्बर 3 को वडा कार्यालयले सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्राहरूलाई साइकल वितरण गरेको छ। सो वडाका भित्र रहेका बेल्सी आधारभूत विद्यालयमा अध्ययनरत छात्राहरूलाई साइकल वितरण गरिएको बताइएको छ। सो विद्यालयमा कक्षा 5 देखि 8 सम्म अध्ययनरत 37 जना छात्राहरूलाई साइकल वितरण गरिएको वडाध्यक्ष गुप्तनाथ भट्टराईले जानकारी दिनुभयो। सामुदायिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढाउन र शैक्षिक गुणस्तर सुधार गर्न छात्राहरूलाई साइकल प्रदान गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका मेयर नारायण वन र वडाध्यक्ष भट्टराईले विद्यार्थीहरूलाई साइकल हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा मेयर वनले सामुदायिक विद्यालयमा पढ्ने नगरभित्रका छोरीहरूलाई साइकल वितरण सुरु गरेको बताउनुभयो। सबै सामुदायिक विद्यालयलाई बस प्रदान गर्न सक्ने अवस्था नरहेपछि पहिलो चरणमा सामुदायिक विद्यालयमा पढ्ने छात्राहरूलाई साइकल दिन सुरु गरिएको बताउनु भएको छ। आफ्ना बाबु नानीलाई निजी विद्यालयमा पढाउने शिक्षकहरूलाई जागृत छान्न समेत उहाँले आग्रह गर्नुभयो। कार्यक्रममा वडा नम्बर 10 का वडाध्यक्ष केशव आचार्य लगायतको उपस्थिति रहेको थियो। कालिका समाचारमा अब अर्थ समाचार। रासायनिक मल किन्दा भ्रष्टाचार गरेको आरोपमा कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारी सहितका 10 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रबन्ध सञ्चालक नेत्र बहादुर भण्डारी सहितका कम्पनीकै विष्णु प्रसाद पोखरेल, दुर्गा प्रसाद पाण्डे र पुष्कर दीप बुढा विरुद्ध 1,53,22,400 रुपैयाँको बिगो जरिवाना र हदैसम्मको कैद सजाय माग गरेर मुद्दा दायर गरिएको हो। उनीहरूले कम गुणस्तरको डीएपी मल खरिद गरी आर्थिक अनियमितता गरेको अख्तियारको आरोप छ। कृषि सामग्री कम्पनी लिमिटेडले बिना प्रतिस्पर्धा प्रमाणपत्र अद्यावधिक नगरेको संस्था नेपाल एन्भाइरोमेन्टल एन्ड साइन्टिफिक सर्भिसलाई मलको गुणस्तर परीक्षण प्रतिवेदन दिन समेत लगाएको देखिएको अख्तियारले सुनाएको छ। उनीहरू विरुद्ध पनि 1,53,22,406 रुपैयाँ बिगो कायम गरी भ्रष्टाचारको मुद्दा दायर भएको छ। यस्तै गुणस्तरहीन मल ल्याउने आपूर्तिकर्ता जोशी बीज हाउसका विनित जोशी विरुद्ध पनि 1,53,22,000 रुपैयाँ भ्रष्टाचारको मुद्दा दायर भएको अख्तियार स्रोतले जनाएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अफ्रिकाको राजधानी केपटाउन स्थित संसद भवनमा आगलागी भएको छ। संसद भवनबाट ठूलो आगाको मुस्लो समेत निस्केको समाचार संस्था बीबीसीले जानकारी दिएको छ। आगोलाई नियन्त्रणमा लिने प्रयास लामो समयसम्म जारी रहेको छ। आगो नियन्त्रणमा लिन ठूलो संख्यामा दमकल र अग्नि नियन्त्रक परिचालन गरिएको थियो। आगलागी के कति कारणले र किन भयो भन्ने बारेमा कुनै पनि जानकारी प्राप्त भएको छैन। प्रहरीले आगलागीको कारण पत्ता लगाउन जाँच प्रक्रिया समेत सुरु गरिसकेको छ। घटनामा हालसम्म कोही पनि हताहत नभएको पनि बीबीसीले जनाएको छ। दक्षिण अफ्रिकाको संसद भवनमा 3 हिस्सामा निर्माण गरिएको छ। सबैभन्दा पुरानो हिस्सा 1884 मा बनाइएको थियो भने बाँकी 2 हिस्सा 1920 र 1980 मा निर्माण गरिएको थियो। कालिका समाचारमा अब खेल समाचार। अर्जेन्टिनी तथा पेरिस सेन्ट जर्मेन पीएसजी का स्ट्राइकर लियोनल मेस्सीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मेस्सीसँगै अन्य 4 खेलाडीलाई पनि कोरोनाको संक्रमण पुष्टि भएको पीएसजीले जनाएको छ। मेस्सी सहित जोआन बर्नाट, सर्जियो रिको र नाथन बिटमाजालाई कोरोनाको संक्रमण पुष्टि भएको हो। क्लबका सबै खेलाडीको कोरोना परीक्षण गरिएकोमा 4 जनामा संक्रमण पुष्टि भएको पीएसजीले जनाएको छ। उनीहरूलाई आइसोलेट गरिएको समेत पीएसजीले बताएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा स्टिल FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha.
नेकपा माओवादीको निर्वाचन तालिका तेस्रो पटक पनि संशोधन। भोलि बिहान 8 बजेदेखि मतदान सुरु हुँदै अध्यक्ष प्रचण्डद्वारा केन्द्रीय समिति सदस्यहरूको नामावली प्रस्ताव। कांग्रेस सभापति देउवाद्वारा थप 3 नेतालाई केन्द्रीय सदस्यमा मनोनित। भोलि कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्ने। दक्षिण अफ्रिकाको संसद भवनमा भीषण आगलागी। आगलागीको कारण पत्ता लगाउन प्रहरीद्वारा जाँच प्रक्रिया सुरु। र लियोनल मेस्सी सहितका पीएसजी का 4 खेलाडीलाई कोरोनाको संक्रमण पुष्टि। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।